Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. हिजो आज शालिग्राम पुरासैनी आत्महत्या प्रकरणलाई लिएर रवि लामिछानेको समर्थन वा विरोधमा युट्युब र बतासे अनलाइनहरूमा समाचार वा भिडियोमा क्लिक गराउने उद्देश्यले अनेक समाचारहरू आइरहेका छन्। मान्छेलाई कुन समाचार सही वा गलत हो भनेर पत्याउन गाह्रो परिरहेको छ। अचेल सनसनीपूर्ण हल्ला फैलाएर सामाजिक अमन चयनमा खलल पारेको भनेर पनि सेयर कमेन्ट वा त्यसको पक्षमा वकालत गर्नेलाई समेत कारवाही हुन सक्छ। तसर्थ कुनै समाचार सही हो वा गलत भन्ने भनेर चिन्न जरुरी हुन्छ। फेक न्युज चिन्नका लागि यहाँ केही उपायहरू सुझाएका छौँ। एक, आफूले पहिले कहिल्यै नसुनेको नखोलेको अनलाइनबाट आएको समाचार पढ्ने बित्तिकै नपत्याउनुहोस्। सकभर त्यस्ता लखोटहरू नपढ्नुहोस्। पत्याउनका लागि आफूले पहिलेदेखि पढ्ने गरेका नाम सुनेका प्रचलित सञ्चार संस्थाहरूको वेबसाइट वा अनलाइन पोर्टल खोल्नुहोस् र आफूले पाएको सूचना सही हो कि होइन भनेर दाँच्नुहोस्। दुई, कुनै पनि समाचारमा एउटा पक्षको मात्र कुरा हुन्छ। कसैको भनाइमा मात्रै आधारित समाचार छ। उसले भनेका कुराहरू पत्याउने कुनै तथ्यहरू छैनन्। विपक्षीको भनाइ राखेको छैन भने त्यो समाचार नपत्याउनुहोस्। तिन, कुनै समाचारको सुरुमै वा अन्त्य समेत यो समाचार यति पटक सेयर गर्नुहोस् र फलानुले न्याय पाउँछ भन्ने आशयको सन्देश छ भने त्यो समाचार नपत्याउनुहोस्। समाचार सेयर गरेका कारणले कसैले न्याय पाउँदैन। चार, आफूले पढ्दै गरेको अनलाइन पोर्टलमा सम्पादकीय समूहको नाम तथा जिम्मेवारी लेखिएको छ कि छैन, त्यो पोर्टलको कार्यालय सम्पर्क फोन नम्बर अफिसियल इमेल इत्यादि छ कि छैन, यस्ता कुराले पनि कुनै अनलाइन सक्करी हो कि नक्कली भनेर चिन्न मद्दत गर्दछ। पाँच, कुनै अनलाइनको डिजाइन हेर्दा कुनै प्रचलित संस्थाको नाम र डिजाइनसँग मिल्दोजुल्दो हुन्छ तर त्यो अलि असुहाउँदिलो देखिन्छ। नाम उस्तै भए पनि त्यसको हिज्जे फरक पर्न सक्छ। त्यस्तो अवस्थामा त्यो अनलाइनले दिएका समाचारहरू पत्याइहाल्नु भने हुँदैन। छ, आफूले थाहा नपाएको मिडियामा कुनै महत्त्वपूर्ण समाचार सूचना आएको रहेछ भने आफूले सधैँ पढ्ने पोर्टलहरूमा खोजेर दाँच्नुहोस् वा त्यस्ता सनसनीपूर्ण समाचार सेयर गर्नु अघि मिडिया सम्बन्धी अलि बढी जानकारी राख्ने आफूले चिनेका साथीहरूलाई एकपटक भए पनि सोच्ने बानी बसाल्नुहोस्। सात, फेक न्युज बतासे अनलाइनहरू वा युट्युब च्यानलहरूले मात्र दिँदैनन्, सिंहदरबारमा बसेका ठुला मान्छेहरूले पनि दिन्छन्। त्यस्तो बेला अलि भरपर्दो ठानिएका सञ्चार संस्थाहरूको समाचार खोज्नुहोस्। त्यो मन्त्री वा प्रधानमन्त्रीले गदगद बोलेको रहेछ भने पनि तथ्यसहित समाचार दिएको हुन्छ। आठ, प्रेस काउन्सिल नेपालमा दर्ता भएको प्रमाण देखाउँदैमा कुनै पनि अनलाइन इमान्दार र पाठकप्रति वफादार भइहाल्छन् भन्ने ग्यारेन्टी भने पक्कै छैन। सनसनीपूर्ण खुलासा यति पटक सेयर गर्नुहोस्। यता लाइक र कमेन्ट गर्नुहोस्, यता सब्सक्राइब गर्नुहोस् आदि अनुरोध गर्दोराई तेराई भन्नेहरू अधिकांशले भ्रामक सूचना दिने गर्दछन्। विचार पुर्याउनुहोस्। नौ, factcheck.org इन्टरनेसनल फ्याक्ट चेकिङ नेटवर्क IFCN politifact.com वा sanopis.com जस्ता कुनै फ्याक्ट चेक वेबसाइटमा गएर आफूलाई शङ्कास्पद लागेको वेबसाइटको उत्पत्ति सञ्चालन स्थान र सम्बन्धित पोर्टलका अन्य प्रविधिका पक्षहरूको बारेमा जानकारी पाउन सकिन्छ। उदाहरणका लागि SOUTHASIASICK.org वेबसाइटले नेपाल लगायत दक्षिण एसियाली देशका विवादास्पद कुराहरूको यथार्थ सूचना दिने गर्दछ। दस, आफूलाई भरपर्दो लागेका 5 वा 10 सञ्चार माध्यमको नाम सूचीकृत गर्नुहोस्। कुनै पनि समाचार त्यहाँबाट मात्रै पढ्नुहोस्, अनन्त कुनै जानकारी पाउनुभयो भने पनि ती पोर्टलमा समाचार रहेछ भनेर दाँच्नुहोस् अनि मात्रै पत्याउनुहोस्। यो सामग्री हामीले मिडिया अनुसन्धानकर्ता तथा लेखक भानुभक्त आचार्यको फेसबुकबाट साभार गरेका हौँ। धन्यवाद। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.